सर तपाईलाई कार्यक्रममा स्वागत छ। हस् धन्यवाद नमस्कार। तपाईले आफ्नो परिचय दिनुस्। मेरो नाम गंगा बहादुर दिक, मेरो घर दिक्तेल रुपाकोट मधुबन नगरपालिका वार्ड नम्बर 2 मा पर्छ र अहिले हामी चाहिँ मेरै घरमा छौँ। अब यो कुरा मैले यहाँलाई जानकारी गराएँ। सर यो तपाईको कृषि फार्म एकदमै राम्रो देखियो हैन, अरुको भन्दा एकदम व्यवस्थित र अरु हाम्रो देशको अरु भन्दा अलि उच्च प्रविधिको एकदम मेहनत देखियो। यसको विषयमा मलाई बताइदिनु न, कसरी यो कृषिमा लाग्नुभयो र कसरी यहाँसम्म आइपुग्नु भयो मलाई भनिदिनु न। पहिलो कुरा त मान्छेले कस्तो हुन्छ भने एसएलसी दिइसके पछाडि चाहिँ के गरौँ कसो गरौँ भन्ने ठ्याक्कै त्यो उमेर हो। त्यही उमेरमै मैले घरिघरि कृषिमा लाग्ने चाहिँ सुरुवात ठाउँको सुरु बनाएको थिएँ। त्यो सँगसँगै कस्तो भने मैले 60 सालमा एसएलसी दिएँ। एसएलसी दिइसके पछाडि चाहिँ पैसा कमाउनको लागि म दिल्ली गएँ। दिल्लीमा गएर चाहिँ त्यहाँ करिब 1.5 वर्ष जति बसेँ र त्यहाँ एउटा फोटो एल्बम कम्पनीमा काम गर्थेँ। त्यहाँ काम गर्दै राति 12 बजीसम्म काम गर्नुपर्ने, त्यो एकदमै अत्याधिक गर्ने हुने चाहिँ। त्यस पछाडि मैले के सम्झिन्थेँ भनेदेखि गाउँमै गएर चाहिँ के गर्नुपर्छ, म गाउँमै गएर चाहिँ अब कृषि नै गर्छु भन्ने चाहिँ सोध्नु लाग्थेँ। त्यो सँगसँगै म चाहिँ नेपाल आएँ। नेपाल आइसके पछाडि चाहिँ 2061 साल गरेँ, 65 साल लाग्न सुरु बेला भएको थियो। सुभद्र मदन फाउन्डेसन अहिलेको पहिलेको नाइमा कृषि स्रोत केन्द्रको सूर्यबहादुर राई चाहिँ अब गाउँमा चाहिँ कृषकसम्म बनाउँदै आउनुभएको रहेछ। उहाँकै मलाई चाहिँ एक खालको त्यतिखेर नै उहाँले ऊर्जा दिनुभयो। त्यस पछाडि चाहिँ यहाँबाट समूह बनायो, त्यो समूहबाट मैले सुरु गरेको अदमर कृषक समूह, अहिले पनि हाम्रो त्यो समूह छ। त्यसबाट सुरु गरेँ। सुरु गरिसके पछाडि मैले आफ्नो तरिकाले मैले 62 सालमै त्यतिखेर खोटाङ जिल्लामा किसान तहमा कसैको पनि टनेल थिएन, मैले एउटा बाँसको टनेलबाट सुरु गरेको थिएँ। मैले त्यतिखेर फागुन चैतमा काँक्रा फलाउँदाखेरि चाहिँ सबैजना छक्क पर्थे, त्यो हिसाबले सुरु गरेँ। सुरु सुरुमा कोतोको एक खालको पीडा थियो। अब बुवाले मलाई चाहिँ मकै बारी हो, मकै रोप्नुपर्छ भनेर खेती गर्न दिनुहुन्न थियो। जब मैले चाहिँ अलिअलि फागुन चैतमा काँक्रा फलाइसके पछाडि अलिकति चाहिँ सिमी फलाइसके पछाडि हाम्रोमा चाहिँ कस्तो थियो भने काउलीहरू यहाँ पाइदिन्थ्यो, टमाटर पाइदिन्थ्यो, तर खालि तराईबाट बोकेर खानु पर्थ्यो। त्यो समय यहीँ गाउँमा फलिसकेपछि ए हुँदो रहेछ भन्ने हिसाबले मलाई परिवारको साथ हुनुभयो अनि मैले 61 सालदेखि सुरु गर्दै गर्दै आएको छु। र मैले खास अहिले उत्पादनको हिसाबले 2 वटा कुरा, हुन त थुप्रै खेती गरिन्छ, अरू पनि यसरी भुसापालीको रूपमा थुप्रै खेती गरिन्छ। त्यसमध्ये पनि मैले बेच्ने गरेर पैसा कमाउने गरी एउटा च्याउ हो। अहिलेदेखिको तपाईँले एउटा जुन कालो टोल देख्नुहुन्छ, यो मेरो च्याउको टनेल हो। वर्षमा म करिब 1500 पोका जति च्याउ लगाउँछु। त्यस पछाडि गोलभेडा हो मैले स्पेसल, अहिले चाहिँ नेपालमै उत्पादन भएको डाक्टर केदार बुढाथोकले उत्पादन गरेको सम्झना भन्ने जातको गोलभेडा लगाएको छु। र गोलभेडा चाहिँ सरदर मैले अब यतिवटा टनेल भन्न भन्दा पनि अब कति भोट भन्ने कुरा हुन्छ, मैले सरदर 2500 भोट वर्षमा लगाउनेको छु। र यो वर्षबाट 2500 भोट मेरो चाहिँ अब अघि पनि देखिसक्नु भएको छ यहाँले, फलकै फल्ली बेचिरहेको छु, कोही कोही भर्खर छ तयार छ। त्यो हिसाबले मैले चाहिँ सुरु गरेँ। मलाई भनौँ 61 सालदेखि नै जुन सूर्यबहादुर राई र मदन राईको जुन मलाई प्रेरणा थियो त्यसले गर्दाखेरि म कृषिमा प्रवेश गरेँ खास चाहिँ। तपाईँको यो टमाटर च्याउ बाहेक अरू के पाल्नु भएको छ कि? अरू होइन छ, अब मैले त व्यवसायको हिसाबले बहिनी कस्तो छ भनेदेखि आत्मनिर्भरताको हिसाबले सबै कुरा गर्न आवश्यक हो। किनभने कुखुरा पनि चाहिन्छ, भैँसी पनि चाहिन्छ, त्यसरी बङ्गुर पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। तर व्यवसायको हिसाबले अहिले मैले बङ्गुरलाई अब चाहिँ अहिले मसँग 4 माउ आउँछ, त्यसलाई चाहिँ 10 माउ पुऱ्याउने बङ्गुर चाहिँ तरकारीमा स्पेसल हिउँदको समयमा मैले चाहिँ जुन अलिअलि आइटम देख्नु भएको छ मकै फलाउने सोच बनाएको छु। र बर्खाको समयमा चाहिँ गोलभेडा नै हो, किनभने गोलभेडाको माग चाहिँ अहिले पनि दैनिक 1000 किलोभन्दा माथि छ। मैले 40-50 किलो दैनिक उत्पादन हुँदाखेरि कति पनि पुर्याउनु सकेको छैन, त्यसले गर्दाखेरि बजारको माग अथाह छ। अब धेरैले चाहिँ भन्नुहुन्छ उत्पादन गरेको बजार भएर बिग्रियो भनेर भन्नुहुन्छ, तर नबिग्रिनु पनि होइन। फेरि मेरो यसपालि अब लकडाउनको कारणले गर्दाखेरि मैले 1500 किलो जति बन्दा मैले बङ्गडा चारो खानु बाध्य भएँ, तर त्यो चाहिँ अनिवार्य आवश्यकताभित्र पर्दैन बन्दा चाहिँ। त्यो चाहिँ सौखिनहरूले चाउमिन खानेको लागि मात्रै जाने हो। अब जुन चाहिँ गोलभेडा छ यो चाहिँ अनिवार्य, अहिले त प्रत्येक भान्सामा चाहिँ एउटा दुईवटा गोलभेडा छैन र त्यसको स्वाद छैन भनेदेखि मान्छे खल्लो हुन्छ। त्यसले गर्दाखेरि गोलभेडाको माग त कति अथाह छ, त्यसले गर्दाखेरि म अब मैले उत्पादनको हिसाबले गोलभेडा च्याउ र व्यवसायको हिसाबले अब बङ्गुर, अब किनभने मल चाहिन्छ, मलको लागि पनि मैले बङ्गुर पाल्नुपर्छ। अलिक सहज वस्तु गाई भैँसीभन्दा अलिक सहज हो बङ्गुर पाल्न, किनभने दुःख अलिक बढी छ, तर पनि गाई बस्तु जस्तो 24 घन्टा खटिराख्नु पर्दैन, 2 घन्टा बिहान 1 घन्टा बेलुका 1 घन्टा खटि पुग्छ 9-10 वटा बङ्गुरलाई। त्यो हिसाबले मैले सुरु गरेको छु। जस्तै यो अब प्रविधिको प्रयोग गरेर नेपालमा कृषि गर्नेहरू त धेरै हुनुहुन्न, थोरै हुनुहुन्छ, र पनि मिहिनेत गरेर धेरै उत्पादन हुनुहुन्छ। अघि नै तपाईँले भन्नुभयो मार्केट अलि समस्या छ, अब तपाईँ त यहाँ अहिले तपाईँलाई त ठिक छ, धेरै जस्तो किसानहरूको समस्या के छ भने बजारको समस्या छ होइन। त्यसको लागि अब तपाईँको विचारमा नेपाल सरकारले कस्तो खालको पोलिसी ल्याइदिए हुन्थ्यो, केही छ? पहिलो कुरा चाहिँ समस्या यहाँ हो, जस्तो हजुरले भने चाहिँ नेपाल सरकारले चाहिँ लगानी गरिदिनुपर्छ पूर्ण रूपमा किसानहरूलाई, किनभने किसानले आफैले लगानी गरेर कतिपय त लगानी नउठ्ने स्थिति पनि हुन्छ।
लगानी पुनर्वा गरिदिनुपर्छ र त्यसको उत्पादनको जिम्मा चाहिँ सरकारले लिनुपर्छ मेरो किन नीति भने कानुन हो किसानले चाहिँ अहिले बिरुवा नर्सरी राख्नेदेखि लिएर बजारसम्मको समस्या किसानमै माथि नै छ तर अब व्यवसायिक हिसाबले गर्ने धेरै धेरै गर्नेहरूलाई चाहिँ कम्ती पनि किन्ने मान्छे फिस हो भनेदेखि उसले जति पनि खेती गर्छ कि होइन म मैले आफूलाई पनि लाग्छ किन्ने यति चाहिँ मलाई जस्तो फागुनमा भनौँ असोज कातिमा बन्द चाहिन्छ भनेदेखि अहिले म चाहिँ 200-300 भने 1000-1500 बिरुवा लगाइदिएर असोजलाई तयार गरिदिन्छु कि त्यसले गर्दाखेरि चाहिँ अब बजार चाहिँ एकदमै अब गाह्रै हो खास चाहिँ तर मैले चाहिँ अब किनभने अब पहिलेदेखि थुप्रै साथीहरू हुन्छ बजारको समयसँग एक खालको कन्ट्याक्ट छ अब व्यापारीहरूसँग कन्ट्याक्ट छ सक्दो भएको छ मलाई बजारमा अब यही लकडाउनको समय पनि धेरैको चाहिँ भेटको समस्या भयो अब मैले च्याउ दैनिक 50-60 किलोसम्म च्याउ निस्किन्थ्यो कहिलेकाहीँ 70 किलोसम्म च्याउ निस्किन्थ्यो मेरो सबै टेलिफोन कन्ट्याक्टमा मैले सबै के अरे मेरो फेसबुक मार्फतै मैले चाहिँ विज्ञापन गरेर बेचिरहेको छु त्यसले गर्दाखेरि मलाई जति सहज छ अरू किसानलाई त्यो छैन फेरि किनभने उहाँहरूको सबैको म जति लिङ हुन्छ भन्ने कुरा होइन त्यसले गर्दाखेरि अब चाहिँ राज्यले कम्ती पनि बजार व्यवस्थापनको लागि कलेक्सन सेन्टर त्यसरी किन्ने निश्चित उसलाई थाहा किन्ने मान्छे